everyone, welcome to my channel. It's me Shrestha and today we are going to make kimchi. If you are new to my channel, please make sure to subscribe my channel and be the part of my channel. So for the first we are talking about the ingredients required to make kimchi. Usually kimchi is made by like the kimchi wala cabbage and kimchi sag, which is found almost like सबै ठाउँमा आजकल चाहिँ, but I didn't find it, so I used simple cabbage instead of the cabbage. So here are three parts. The first one is draining water out of cabbage, and the second part is making the sauce required, and then the third part is mixing. So first we are cutting the cabbage and cutting it into the pieces, and we are applying a layer of cabbage and then adding a tablespoon of salt, then again putting a layer of cabbage and then again putting a tablespoon of salt. We will leave this for like 2 hours, and minimum 1 hour हुन्छ, so it's better to leave for like 2 to 3 hours. Similarly, we are cutting the carrot, radish as well as onion. Onion, garlic and ginger are going to be turned into a paste form. Now we are making the sauce. यसको लागि चाहिँ we require 50 grams of sugar and 20 grams of rice flour. अनि सुरुमा चाहिँ पानी एउटा सानो तावामा बसाल्ने. So पानी is like around I used like 400 ml जस्तो, तर you can use less as well. अनि चामल अलिकति त्यो पानीमा चाहिँ हल्का बोइल आउन लागिसकेपछि चाहिँ we are adding 2 spoons of rice flour. अनि flour को के त्यो पिठो चाहिँ डल्लो नपरोस् भनेर चाहिँ राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ. अनि मिक्स गरिसकेपछि चाहिँ बोइल हुन थालेपछि we are adding 50 grams of sugar and फेरि राम्रोसँग मिक्स गर्ने. and after mixing properly त्यसपछि चाहिँ we are turning off the gas अनि we are leaving it to cool down. यो cool down नभएसम्म हामी kimchi बनाउन स्टार्ट गर्दैनौं. And now we are going to make the mixer. यसमा चाहिँ we are using the onion, ginger and garlic. अनि थोरै पानी पनि राखे मैले to make it like अलिकति flowy वाला पेस्ट, सारो वाला नबनाउने भनेर. बनाले खस्रो होला कि भनेर के खासमा चाहिँ. एक वा 2 घण्टापछि चाहिँ हामीले यो बन्दालाई राम्रोसँग पानीले धुन्छौं, जसले चाहिँ यसमा भएको एक्सेस पानी प्लस त्यो नुन दुवैलाई फाल्छ. लगभग मैले चाहिँ 5 चोटी जस्तो पखाले होला. हाम्रो सस पनि चिसिसकेको छ. यो चिसिसकेपछि चाहिँ सबै ससलाई एउटा ठुलो भाँडामा, एउटा बाटा अथवा अलिकति ठुलै भाँडा चाहिँ युज गर्दाखेरि सजिलो हुन्छ. त्यसमा चाहिँ हामीले त्यो जिन्जर गार्लिकको पेस्ट थियो नि, अनियन जिन्जर गार्लिक वाला पेस्ट, त्यो राखेर राम्रोसँग मिक्स गर्छ. अनि वी विल बी निडिङ द रेड चिली पाउडर एज वेल, जसले चाहिँ कलर दिन्छ अनि पिरो बनाउँछ किम्चीलाई. यु क्यान एड इट अकर्डिङ टु योर टेस्ट. रातो खुर्सानीको धुलो थपिसकेपछि we are going to mix it very well. अनि यसमा चाहिँ now we will be adding त्यो अघि नै काटेको गाजर, मुला, everything. I even added the green chilies नकाटिकन यतिकै. सबै काटेको भेजिटेबल्सहरु किम्चीको त्यो पिरोवाला पेस्टमा राखिसकेपछि राम्रोसँग मिक्स गर्छौं. अनि सबै राम्रोसँग मिक्स भइसकेपछि now we are going to add the cabbage, जुन चाहिँ 2 घण्टा भइसकेको हुन्छ, जसको पानी निस्किसकेको हुन्छ. त्यसलाई चाहिँ हामीले एड गरेर राम्रोसँग मिक्स गर्छौं. मैले चाहिँ मेरो हातले मिक्स गरेको थिए. यु क्यान युज ग्लोभ्स अथवा कुनै भाँडा लाइक हुन्छ नि डाडु पन्नीहरुले पनि राम्रोसँग चलाउन सक्नुहुन्छ.
अनि आफ्टर मिक्सिङ चाहिँ इट लुक्स एकदमै त्यो टेम्पटिङ देखिरहेको छ होइन अनि लाइक वी हेभ टु वेट फर लाइक 3 days बिफोर ह्याभिङ द किम्ची अनि बट्टामा राख्दा चाहिँ हजुरले एउटा सफा सिसाको अथवा प्लास्टिकको बट्टामा राख्न सक्नुहुनेछ र किम्चीलाई राख्दाखेरि हामीले सिसी अचार खाँदेर जसरी राख्छौँ नि त्यसरी नै खाँदी खाँदी राख्नुपर्छ होइन अनि खाँदी खाँदी राखेपछि चाहिँ अब जति हुन्छ त्यति भाँडाहरूमा राख्नु होला अनि 3 दिनसम्म राम्रोसँग ढक्कन लगाएर नचलाइकन राखिदिनु होला 3 दिनपछि चाहिँ हजुरले यसलाई फ्रिजमा राखेर युज गर्न सक्नुहुनेछ अनि यो चाहिँ भातसँग जेसँग पनि एकदमै मिठो हुन्छ सो प्लिज बनाउनु होला अनि कस्तो हुन्छ मलाई भन्नु होला यसरी नै हजुरको किम्ची अब तयार हुनेछ थ्याङ्क्स फर वाचिङ दिस भिडियो हजुरहरूलाई मेरो भिडियो मन पर्यो होला कृपया भिडियोलाई लाइक गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला थ्याङ्क्स फर वाचिङ बाई हेभ अ गुड डे